संसद विघटन को तो अहिले कुनै सम्भावना हुँदै भएन। संविधानले अहिलेको जुन धारा 76(5) बमोजिमको सरकार गठन भएको छ त्यसले विघटनको परिकल्पना पनि गरेको छैन, किनकि एउटा नयाँ अभ्यास पनि हो, अगाडि बढिराखेको छ, भोलिको लागि नजिर भन्ने विषयवस्तु पनि हो। मलाई लाग्छ अहिले तपाईँले भने जस्तै महाभियोगको जुन प्रस्ताव दर्ता पनि भयो र यसलाई संसदबाट एउटा घनीभूत ढङ्गबाट यसमा छलफल गरेर सुझावसहित र विषय समिति पनि महाभियोग विशेष समिति पनि गठन भइसकेको अवस्था छ। समिति गठन भइसकेको कारणले निश्चय नै त्यो समितिले आफ्नो काम सुरु गर्नुभन्दा अगाडि संसदभित्रै यो विषयलाई छलफलको विषय बनाउनुपर्छ र छलफलबाट उठेका सुझावहरू, किनभने संसदभित्रबाट पनि यो विषयलाई सुझावको रूपमा समितिले सुझाव लिनुपर्ने व्यवस्था छ, र मलाई लाग्छ छिटो नै अब संसदमा यो विषयलाई एउटा छलफलको विषय बनाएर विषयगत समितिमा यसको सुझावहरू पठाउनको लागि एउटा भनौँ कार्यसूचीमा यसलाई लिएर आएर यसलाई अगाडि बढाउनु पर्छ, अनि मात्र संसदले आफ्नो दायित्वबाट भनौँ नि आफ्नो दायित्वबाट अलिकति अगाडि यो विषयलाई अगाडि बढाउने सम्भावना हुन्छ। त्यो यो कार्यसूचीमा अब यसलाई छिटै लिएर आएर यसलाई छलफल गराएर समितिमा पठाउने र समितिले जति छिटो आफ्नो कामहरू गर्न सक्यो त्यति छिटो फेरि सदनमा त्यो विषय फर्केर आउँछ। त्यही भएर समितिले त्यसपछि समितिमा गइसकेपछि बल्ल समितिले त्यसलाई एकदम छिटोभन्दा छिटो समितिले त्यसमा छलफल गरेर आफ्नो कामहरू कार्यविधिहरू बनाएर यो विषयलाई टुङ्ग्याएर अगाडि बढाउने कामहरू हुन्छ। त्यही भएर यसको त्योभन्दा पनि पहिला संसदमा यसलाई छलफलको विषयवस्तु बनाउनेतर्फ अब मलाई लाग्छ यो छिटै अगाडि बढ्छ, मलाई लाग्छ यो कार्यसूचीमा आएर यो विषय अगाडि बढ्छ। विशेष गरी अब संविधानले उल्लेख गर्दाखेरि त सामान्य सभामुख र उपसभामुखको मात्रै म्यादको कुराहरू गरेको छ, मनोनयनको दिन चाहिँ समाप्त हुन्छ पद भनेर व्याख्या नै गरिसकेको छ। अब मलाई लाग्छ सामान्य सभामुख र उपसभामुखको उत्पत्ति त संसदबाटै भएको, सांसदकै मतबाट उत्पत्ति भएको त्यो पद त्यहाँ गएको, त्यही भएर त्यहाँ मलाई लाग्छ कुनै विभेदको व्यवस्था हुनु पनि हुँदैन। यो फेरि संसदीय प्रणाली पनि हो, संसदमा एउटै किसिमको सबै सांसदलाई एउटै किसिमको व्यवस्था हुनुपर्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत आफ्नो मान्यता पनि रहेको छ। त्यही भएर मनोनयनको दिन अब सबै सांसदहरूको पनि निर्वाचनमा वा मनोनयनको दिनमा चाहिँ सबै सांसदहरूको पनि अवधि जाने, जुन परिकल्पना सभामुख र उपसभामुखको लागि गरेको छ त्यही परिकल्पना नै संसदको लागि एउटा नयाँ व्याख्या पनि हो यो, र नयाँ व्याख्याको एउटा बहस पनि विभिन्न कोणबाट, व्याख्याहरू त विभिन्न कोणबाट अगाडि बढिराखेको पनि छ, तर पनि मलाई लाग्छ सबै सांसदहरूको लागि वा पार्लिमेन्टको संसदहरूको लागि वा संसदभित्र रहेका सांसदहरूको लागि समान व्यवस्थाहरू भयो भने यो त भोलिको लागि नजिरको विषयवस्तु पनि बन्छ, तर सबैलाई एउटै किसिमको व्यवस्थाहरू लागू हुनुपर्छ भन्ने एउटा छलफल अगाडि बढेको छ। मलाई चाहिँ त्यो रूपबाट अगाडि बढ्यो भने उपयुक्त हुन्छ। We'll be right back.